तपाईहरुले खोजेको जस्तै घर आएको छ। 20 फिटको बाटोमा रहेको छ। भर्खरै मात्र फिनिशिङ भएको यो नयाँ घर बिक्रीमा आएको छ। मूल्य जम्मा 1 करोड 15 लाख रुपैयाँ रहेको छ। यो घरसम्म जाने बाटोको लोकेसन, घर धनीको सम्पर्क नम्बर सबै तपाईले पाउनुहुनेछ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शक नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, त्यो माथिको बाटोबाट पनि हामी चाहिँ ठुलो बाटो रहेको छ भने तलतिर झरिसके पछाडी यो गोलो घेरा भित्रको हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। 20 फिटको ढलान बाटोमा रहेको छ भने सँगै घरहरू रहेका छन् र एकदमै राम्रो ठाउँमा, एकदमै शान्त रमाइलो सुन्दर ठाउँमा चाहिँ यो घर बिक्रीमा रहेको छ। पूर्व र दक्षिण मोहडा फर्किएको छ भने यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु साथीहरु। माथि पनि चाहिँ वाटर फिल्टर रहेको छ। पानीको प्रशस्त रहेको छ, पानीको कुनै चिन्ता रहेको छैन। हवस्, यो भिडियोलाई अन्तिमसम्म हेरौँ। अब म तपाईलाई यहाँ देखाउन गइरहेको छु साथीहरु। घर यही नै हो, एकदम स्ट्यान्डर्ड खालको चाहिँ गेट रहेको छ र अब चाहिँ भने म यो भित्रको दृश्य देखाउने छु। र भित्र चाहिँ साथीहरु अहिले गाडी नभएको हुँदा यो पार्किङ भएको ठाउँमा चाहिँ एउटा सानो चिटिक्कको कोठा पनि निकाल्नु भएको छ, जुन चाहिँ कोही गेस्टहरु आउँदाखेरिमा चाहिँ उपयोग होस् भनेर चाहिँ यहाँनिर सानो एउटा कोठा पनि निकाल्नु भएको छ है। यसलाई चाहिँ पछि माथि तला थपे पछाडि चाहिँ निकाल्न पनि मिल्ने तरिकाले बनाउनु भएको छ भने यतापट्टि साइडमा रहेको यो इनार देखाउने छु म। यतापट्टि साइडमा इनार रहेको छ भने धेरै स्पेस पनि रहेको छ र पूर्वपट्टि र दक्षिणपट्टि दुईपट्टि साइडमा नै खुल्ला रहेको छ भने यो पार्किङको स्पेसमा चाहिँ यो चिटिक्कको सानो एउटा कोठा निकाल्नु भएको छ। यसलाई हामीले मानौँ एउटा कोठा है त। यहाँ देख्न सक्नुहुन्छ टक्कै चाहिँ यो चाहिँ गेस्टहरु आउनु भयो भनेदेखि गेस्टहरुको लागि भनेर चाहिँ बनाइएको एउटा कोठा रहेको छ भने अब हामी जाँदैछौँ साथीहरु। भित्रपट्टि हेर्नुहोस् त एकदमै स्ट्यान्डर्ड खालको चाहिँ यो ढोका तपाईले देख्दै हुनुहुन्छ, बवाल रहेको छ। र अब म यहाँबाट भित्र छिर्दैछु। पुरै नेपाली अग्राको काठहरू प्रयोग गरिएको छ भने साथीहरु हेर्नुहोस् त यो भित्रपट्टि चाहिँ एउटा बडा राम्रो डिजाइन निकालिएको छ। यो माथि जानुभन्दा पहिला चाहिँ यहाँनिर टक्क एउटा बेड, माथि दुईटा बेड। यो चाहिँ इमर्जेन्सी केसमा चाहिँ यदि धेरै गेस्टहरु आएको खण्डमा चाहिँ यहाँनिर पनि सुताउन सकियोस् भनेर चाहिँ त्यो पनि डिजाइन निकालिदिनु भएको छ भने यहाँ तलपट्टि साइडमा पनि कोही आएको खण्डमा चाहिँ यसो सुत्नलाई मिलोस् भनेर त्यो पनि बनाइदिनु भएको रहेछ भने अब म जाँदैछु भित्रपट्टि साइडमा र यहाँ देख्न सक्नुहुन्छ एउटा मज्जाको ठुलो कोठा है त। हेर्नुहोस् त एकदमै बडेमानको कोठा रहेको छ। यहाँ टिभी र्याक अटेर एउटा पलाङ अटेर पनि प्रशस्त स्पेस रहेको छ भने बाथरुम यहाँनिर रहेको छ है त। अब म यो बाथरुम भित्रका दृश्य देखाउँदैछु। एकदमै बलियो गरी बनाइएको छ साथीहरु। तल ढुङ्गाको चाहिँ जग हालेर चाहिँ माथि इट्टा लगाउनु भएको छ। एकदमै बवाल छ, नयाँ मापदण्डको घर रहेको छ। बलियो, राम्रो र सस्तो घर आएको छ है त। नयाँ मापदण्डको घर हो। 12x12 को पिलर राखिएको छ हैन। र चाहिँ माथिल्लो तला पनि थप्न सक्नुहुन्छ तपाईले। र यो किचन यता पनि साइडमा रहेको छ। किचनको तलको र्याकहरु पनि तपाईले देख्न सक्नुहुन्छ भने माथि पनि वाटर फिल्टर टक्क लाएर चाहिँ पानी फिल्टर यहाँनिर रहेको छ। पानी प्रशस्त रहेको छ, आफ्नै घरमा छ, पानी किन्न जानु पर्दैन साथीहरु। र चाहिँ यहाँ माथि टक्क चिम्नी पनि राखिएको छ। यही नै सुन्दर घर चाहिँ बिक्रीमा आएको छ साथीहरु। मूल्य पनि बताइसकेको छु मैले 1 करोड 15 लाख रुपैयाँ। एकैछिन हेर्नु होला, यो घरसम्म तपाई आफै जान मिल्ने गरेर बाटोको लोकेसन पनि राखिदिएको छु। काठमाडौँको सबैभन्दा सस्तो घर यही नै होला अहिलेसम्म। र यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अब एकचोटि माथितिर छततिर गएर चाहिँ के दृश्य देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा कोठा भयो र बाहिरपट्टि यहाँनिर पनि यसो गेस्टहरुको लागि चाहिँ कोठा, बाहिर चाहिँ तपाईको पार्किङमा पनि एउटा सानो कोठा निकालिएको छ। 4 कोठा भनौँ यसलाई। र चाहिँ माथि चाहिँ अहिले यति गरेर छोड्नु भएको छ। तपाईले तत्कालै पनि घर थप्न सक्नुहुन्छ। माथि छतमा पनि हेर्नुहोस् त खुर्सानी नटरम्म फलेको रहेछ। र चाहिँ माथि एउटा ड्रम रहेको छ भने वाटर फिल्टर पनि राख्नु भएको छ, तपाईले देख्न सक्नुहुन्छ है त। ओके, र चाहिँ साथीहरु पिल्लर चाहिँ अलिकति उठाएर चाहिँ त्यसलाई छोपेर राख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले भने उतापट्टि साइडमा पनि पिल्लर उठाइसकेको छ। तपाईले तत्कालै पनि चाहिँ थप्न सक्ने तरिकाको रहेको छ। र आसपासको पनि तपाईले देख्न सक्नुहुन्छ पुरै चाहिँ तपाईको दृश्यहरु पनि यहाँले राखिदिएको छु। र ड्रोनबाट खिचेको दृश्य पनि तपाईले देखिसक्नु भएको छ। अब म तपाईलाई चाहिँ यो काभ्रेस्थलीमा लिएर जाँदैछु साथीहरु। हेर्नुहोस् त तपाईहरु माछा पोखरीबाट चाहिँ लगभग 5 किलोमिटर जति अगाडि बढे पछाडि यो काभ्रेस्थलीमा आइपुग्नुहुन्छ भने यही काभ्रेस्थलीको बस पार्कबाट जम्मा 200 मिटर नजिक रहेको घर आजको बिक्रीमा रहेको छ। बाटो एकदमै राम्रो छ है। तपाईहरु सर आउनु भयो भने 15 मिनेटमा मजाले चाहिँ तपाई घरमा आइपुग्नुहुन्छ रिङ रोडबाट। यो पानी परेको भएर अलिकति क्यामेरामा पनि पानीको थोपाहरू परेका छन्, तपाईले देख्न सक्नुहुन्छ।
खैर तपाईँहरू यसरी चाहिँ काव्यस्थली बजारमा आइपुग्नुहुन्छ र चाहिँ अब म शान्तिधामतर्फ लागिरहेको छु है त। शान्तिधामतर्फ जाने बाटो भनेको यसरी टक्क टर्निङ गरेर यसरी जान सक्छौँ। बाटो एकदमै राम्रो रहेको छ साथीहरू, मजाको ठाउँमा रहेको छ। तपाईँहरू काठमाडौँको यी लोकल गाडीहरू हेर्नुहोस् त, यहाँनिर प्रशस्त पाइन्छन् र यहाँबाट यो लोकल गाडी लाग्ने ठाउँबाट अब 200 मिटरमा तपाईँ टक्क घरमा पुग्नुहुन्छ है त। यदि यहाँनिर एउटा गोलो घेरा राखिदिएको छु भने हेर्नुहोस् त, यो माथिबाट चाहिँ हामी शान्तिधामतिर जाने हो, तर शान्तिधामतिर नगइकन चाहिँ हामी अब यसरी यही बाटोलाई अगाडि थोरै अगाडि बढ्दछौँ र थोरै अगाडि बढ्ने बित्तिकै चाहिँ यहाँनिर थोरै अगाडि बढे पछाडि यहाँ देख्न सक्नुहुन्छ तल जाने बाटो रहेको छ। कन्फ्युज हुनुभयो भनेदेखि तपाईँले घरधनीलाई फोन गर्न सक्नुहुन्छ साथीहरू। तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 को यो काव्यस्थलीको शान्तिधामको तलपट्टि फाँडमा रहेको छ 20 फिटे बाटोमा। यो बाटो चाहिँ यो 26 फिटको बाटो छ। यो तल झर्दै गर्दाखेरिमा चाहिँ 26 फिटको बाटोबाट अलिकति अगाडिपट्टि चाहिँ ठ्याक्क एउटा घर देख्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा, र दोस्रो चाहिँ घर बिक्रीमा रहेको छ। हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ। घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। पूर्वपट्टि साइडमा 10 फिटको बाटो र दक्षिणपट्टि साइडमा चाहिँ 20 फिटको बाटो रहेको छ है त। र यही नै घर भर्खरै 1 वर्ष पनि भएको छैन, कम्प्लिट भएको नयाँ मापदण्डमा बनेको छ। बलियो राम्रो घर रहेको छ साथीहरू। बजारबाट जम्मा 200 मिटर नजिक, ठुलो बाटो नजिकै रहेको छ। 15,000 लिटरको चाहिँ पानी रिजर्भ ट्याङ्क पनि रहेको छ। माथि घर तत्कालै थप्न पनि सक्नुहुन्छ। 2 वर्षको कर पनि तिरिसक्नु भएको छ। मूल्य चाहिँ साथीहरू 1 करोड 15 लाख रुपियाँ मात्र। सम्पर्क नम्बर 9703008788 9703008788 रहेको छ। साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। बेलुका 8 बजीको लाइभ हेर्न पनि नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।